भोलिका दिनमा जिएमओको युज गर्ने हो भने चाहिँ तराईमा स्याउ फलाउन सकिन्छ नमस्कार साथीहरू तपाईँलाई स्वागत गर्दछु रविन पौडेल युट्युब च्यानलमा आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ जिएमओ जेनेटिकल्ली मोडिफाइड अर्ग्यानिजम अर्थात् अनुवंश परिवर्तित जीव भनेर नेपालीमा हामीले यसलाई अर्थाइन्छ यो भनेको वास्तवमा के हो कस्तो हो अनि यसको विषयमा चाहिँ डिस्कसन भइरहेको छ दुई साल सन् दुई हजार चौध सालमा चाहिँ नेपालको सुप्रिम कोर्टले सर्वोच्च अदालतले यसलाई चाहिँ बिहान गरिदिएको थियो अन्तरिम आदेश दिएर त्यसपछि नेपालमा लेगल छैन इलेगल रूपमा चाहिँ भित्रिरहेको छ चा। रिसेन्टली केही कुराहरू जोडिएर आए जिएमओसँग सम्बन्धित जेनेटिकल्ली मोडिफाइड बिउ अनि बिउहरू दानाहरू नेपालमा भित्रिरहेछन् ने इलिगल तरिकाले भनेर एउटा फरक खालको कुराहरू बाहिर आइसकेपछि यसको डिस्कसन अहिले फ्लोरमा हुन थालेको छ मान्छेहरूले चाहिँ जिएमओको बारेमा कुरा गर्न थालेका छन् आजको यस भिडियोमा रहेर मैले मैले आफूले बुझेको कुरा तपाईँलाई नर्मल्ली सिम्पल भाषामा चाहिँ बुझाउने प्रयास गर्नेछु जिएमओ भनेको के हो यसले कसरी काम गर्छ र जिएमओको फाइदा के छन् बेफाइदा के छन् र तपाईँ हाम्रो देशको लागि चाहिँ तपाईँ र मेरो लागि हामी जस्तो मान्छेको लागि जिएमओ ले धेरै नै इम्प्याक्ट पार्छ लास्टसम्म तपाईँले कुरो बुझ्नुहुनेछ भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र यो भिडियो एजुकेसनल पर्पोजको लागि बनाइएको हुनाले सम्पूर्ण तपाईँको आफन्त साथीभाइहरूमा पनि सेयर गर्नुहोला पुरा भिडियो हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्नुभएको सब्सक्राइब गर्नुहोस् र भिडियो लाइक पनि गरिदिनुहोस् द्याट्स मोटिभेट्स मी टु डु दिस काइन्ड अफ भिडियोज सो लेट्स गेट स्टार्ट इट अलराइट अब सुरुमा कुरा गरौँ जिएमओ जिएमओ भनेको जेनेटिकल्ली मोडिफाइड अर्गनाइजिसममा भनेको एउटा जीवको चाहिँ जिनलाई नै परिवर्तन गर्ने साइन्स साइन्स साइन्टिफिक वेबाट चाहिँ जिनलाई फारी नै परिवर्तन गर्ने गरेर गरेर तयार गरिन्छ भनेर जसलाई चाहिँ जिएमओ जिएमओ भनिन्छ त्यो प्रक्रियालाई जिएमओ भनिन्छ त्यो त्यो प्रक्रियाबाट निस्केको चिजलाई जियामो भनिन्छ जेनेटिकल्ली मोडिफाई कस्तो चिजलाई गरिन्छ त भन्दाखेरि अहिले मान्छेलाई त गर्दैन अब मान्छेमा त्यो प्र्याक्टिकल गर्दै जाने कुरा हो मान्छेमा गरिँदैन अहिले चाहिँ मेन्ली जीवमा भन्दा पनि वनस्पति अन्नबालीहरूमा चाहिँ विशेष गरी गरिन्छ जस्तै मकैमा गरिन्छ सोयाबिनमा गरिन्छ यिनीहरूमा चाहिँ गरिने गरिन्छ र अर्को कुरा चाहिँ के छ भने द मेन कुरा अब जिएमओ चाहिँ किन गरिन्छ भन्ने कुरा हुन्छ जिएमओ चाहिँ कस्तो हुन्छ भन्दाखेरि जेनेटिकल्ली मोडिफाइड अर्गानिजमा एउटा तोरी छ तोरी चाहिँ पन्ध्र सय पचास फिट पचास मिटरमा चाहिँ उत्पादन भएन त्यो तोरी तो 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 राम्रो फलेन भने चाहिँ अब हामीले यो हावापानीलाई सुइटेबल हुने खालको अर्को बिरुवाको जिनलाई झिक्छौँ र त्यहाँ ल्याएर हालिदिन्छौँ त्यो बिरुवामा हालिदिन्छौँ त्यो बिउलाई उपचार गरेर त्यो त्यसको जिन ल्याएर हालिदिइसकेपछि अब पन्ध्र सय पचासमा पनि त्यो बिउ फलाउन सकियो जस्तै एउटा इक्जाम्पल म के दिन्छु भन्दाखेरि झिएमएको सहयोग गरेर जस्तै अहिले हाम्रो स्याउ के छ नेचुरल तरिकाले चाहिँ स्याउ हिमालमा फल्छ चिसो ठाउँमा हुन्छ स्याउ अब भोलिका दिनमा जियामको युज गर्ने हो भने चाहिँ तराईमा स्याउ फलाउन सकिन्छ चा। तराईमा हुने जीवहरूको जिनलाई जी ल्याएर अनि त्यो हाम्रो जुन हिमालमा फल्ने स्याउ छ त्योसँग क्रस गराएर त्यो स्याउ स्याउ तराईमा पनि हुने फेभरेबल त्यो टेम्परेचरमा पनि हुने फेभरेबलमा त्यो ठाउँलाई फेभरेबल हुने तरिकाले त्यसलाई उपचार गरेर त्यही हिसाबले चाहिँ त्यसलाई डेभलप गरिन्छ त्यस्तो अवस्थामा चाहिँ हिमालमा हुने चिज तराईमा पनि फलाउन सकियो फाइदाको कुरा गर्दैछु मैले यहाँनिर अब यसरी काम हुन्छ फाइदा पनि हुन्छ अब जस्तै के हुन्छ भन्दाखेरि रोग प्रतिरोधात्मक क्षमता हेर्नुहोस् है कस्तो हुन्छ केही केही जीवहरूमा जस्तै अब बन्द म एउटा इक्जाम्पलको लागि चाहिँ टमाटर टमाटरमा चाहिँ धेरै जस्तो ढुसीजन्य चिजहरू चाहिँ धेरै लाग्छ ढुसी लागिरहेको हुन्छ उपचार डरेलो लाग्छ भन्छ नि डरुवा लाग्छ धेरै त्यो ढुसीको कारणले लाग्छ डरुवा अब त्यो ढुसी धेरै लाग्ने भएको हो र टमाटरमा अब जियामाको सहयोगले के गर्न सकिन्छ भन्दाखेरि ढुसी कम लाग्ने जुन फलहरू छन् जस्तै बन्दा हुनसक्छ बन्दामा कम लाग्ला ढुसी होइन इक्जाम्पलको लागि बन्दाको जिन ल्याएर हामीले टमाटरमा हालिदिन्छौँ अब के हुन्छ त्यो टमाटरमा ढुसी कम लाग्छ किन भन्दा त्यसमा बन्दाको जिन छ चा। त्यसले चाहिँ भाइरस रेसिस्टेन्स पावर बढाइदियो एउटा जीवमा भएको राम्रो पक्षलाई अर्को जीवमा ट्रान्सफर गरिसकेपछि त्यो एकदम खतरा भयो दामी भयो पोजिटिभ पक्षको कुरा गर्ने भने अब यसमा चाहिँ मान्छेमा परिश्रम गर्ने भने कस्तो होला भन्ने पनि कुरा रहनसक्छ मान्छेमा जस्तै एउटा मुभी पनि हेरेको थिएँ मैले होइन अब त्यसमा चाहिँ के गराएको छ भन्दा साइन्टिस्टले दसजना चाहिँ त्यो ठाउँको प्रसिद्ध मान्छेहरूलाई चाहिँ लिएर उनीहरूको जिङ कलेक्ट गर्छ जस्तै मिलिट्रीको हेड हुनसक्छ उसको कमान्डिङको पावर हुन अनि एक्टर हुनसक्छ फिल्म लाइनको एउटा मेन मान्छे ठुलो मान्छे अनि पोलिटिसियन अनि म्युजिसियन डान्सर त्यो लगायत दसवटा चाहिँ त्यो विधाका एकदम ए वान पर्फेक्ट पर्फेक्ट मान्छेहरूलाई चाहिँ को जिनलाई कलेक्ट गरेर एउटा ल्याबमा चाहिँ टेस्टी बेबी बनाइन्छ टेस्टी बेबी बनाइसकेपछि त्यो बेबी चाहिँ एकदम सक्सेसफुल भएर चाहिँ राम्रो खालको एक्टिङ सबै कुरामा चाहिँ मल्टी ट्यालेन्टेड हुन्छ होइन त्यो दुइटा परीक्षण गरिएको हुन्छ एउटा चाहिँ खतरा दामी हुन्छ होइन एउटा चाहिँ फेरि बिग्रिएर एकदम बिलियन बन्दै जान्छ यो जियामो पनि त्यही हो राम्रो भयो भने चाहिँ नामी राम्रो हुन्छ नराम्रो भयो भने चाहिँ बिग्रिँदै जान सक्छ यसले गर्दाखेरि अब गर्ने बेफाइदाको कुरा गरौँ हामी जे कसरी काम गर्छ त तपाईँले बुझ्नुभयो राम्रो चिजलाई चाहिँ कलेक्ट गरेर अनि त्यसको चाहिँ अर्को जीवमा लगाएर राखेर त्यो गुडबाट हुर्काइन्छ चाहिँ बङ्गुरको जिनलाई लगाएर बन्दमा प्रयोग गरियो भन्ने स्टोरी पनि तपाईँले सुन्नुभयो होला होइन त्यस्तो खालले चाहिँ यसको उपचार गरेर उत्पादन गरिन्छ अब एउटा जिएमओको चाहिँ मेन बेफाइदा भनेको जिएमओ जिएमओ गरेर जेनेटिकल्ली मोडिफाइड गरेर उत्पादन गरिएको जुन जीप छ जुन बिउ छ त्यो बिउबाट रोपेको चिज छ नि बिउ भन्दा पनि बिरुवाबाट रोपेको चिज छ नि त्यो अब त्यसले चाहिँ बिउ उत्पादन गरेर हामीलाई भोलि दिँदैनन् दे भन्न खोजेको जुन कम्पनीले जेन यो जिएमओ गरेर बिउ दिएको छ त्यही कम्पनीको हामी फरमनिर्भर हुँदै जानुपऱ्यो हालको अवस्थामा चाहिँ युएसले गरिरहेको छ सोयाबिनमा अब के हुन्छ भन्दाखेरि उसले चाहिँ सोयाबिन हामीलाई हरेक वर्ष चाहिँ धेरै फल्ने खालको सोयाबिन उत्पादन गरिरहेको छ अब मकै मकै चाहिँ हरेक वर्ष अमेरिकाले खतरा धेरै फल्ने मकै अब अहिले हाम्रो मकै धेरै उत्पादन त दिँदैन जिमो प्रविधिबाट उत्पादन गरिसकेपछि रोग कम लाग्ने जस्तो हावाी पनि सहनी धेरै फल्ने खालको चाहिँ उनीहरूले मकै उत्पादन गरेर हामीलाई दिन्छ हामी के सोध्छौँ ओहोओ हो यो मकै त खतरा फल्छ यो मकै नै रोप्नुपर्छ भनेर रोप्छौँ रोपिसकेपछि एक वर्ष रोप्छौँ ठिक छ हाम्रो उत्पादन हाम्रो गर्छौँ दोस्रो वर्ष रोप्छौँ बाहिरबाट आउँछ बिउ अमेरिकाबाट किन भन्दाखेरि यहाँ यहाँ उत्पादन गर्न सकिँदैन जियोमो प्रविधिबाट उत्पादन गर्न सकिँदैन हेर्नुहोस् है अमेरिकाबाट आउँछ अनि त्यहाँपछि त्यो पनि हामीले दुई वर्षन लगायौँ तेस्रो वर्षन लगायौँ चौथो वर्षन लगायौँ अब हामीसँग भएको पुरानो जुन माटोमा हुर्किएर अनि हामीले घर पुरानो पुरातात्विक तरिकाले हामीले त्यो ट्रेडिसनल वेबाट झन् जसरी हाम्रो रैथाने बालीहरूलाई चाहिँ संरक्षण गरेर राखिरहेको थियौँ जस्तै हजुरबाले लगाउनु त का ऊ कावलीको बिउ काठमाडौँ लोकल र हाम्रो पालोमा काठमाडौँ लोकल एउटै छ हाम्रो घरमा इभन हामीले अहिले सेभ गरेर राखिरहेको छौँ अब भोलिका दिनमा जस्तै मकैमा पनि त्यही छ गाउँमा कोदो पनि चाहिँ छ कोदोको बिउमा आउँदासम्म कसैले आँखा थाहा छैनन् र गाउँमा कोदो छ को होइन कोदो बिस वर्ष राखेको पनि बिग्रिँदैन भोलि अब यी वेस्टर्न कन्ट्रीले थाहा पायो भने कोदो पनि मान्छेलाई चाहिँ चे, सप्लाई गर्नेवाला छ अब पाँच छ वर्षसम्म दस वर्षसम्म लगातार मकै अमेरिकाले सप्लाई गरिदिन्छ त्यसपछि त्यति जेलसम्म हाम्रो स्थानीय मकैहरू पनि हामीले बिउ राख्न छोडिदिन्छौँ किन भन्दा धेरै त फल्छ अर्को मकै अब त्यो बेलामा के हुन्छ भन्दाखेरि उसले चाहिँ मकैको सप्लाई गर्न कम गरिदिन्छ अथवा एकदम ड्रास्टिकल्ली पैसा बढाइदिन्छ अहिले किलोको पचास रुपियाँमा देला उसले भोलि पाँच हजार भनिदिएर अब त पाँच हजार भने पनि हामीले किन्न पऱ्यो किन भन्दाखेरि हामीसँग त अरू अप्सन नै छैन हामीले चाहिँ आफ्नो पुरानो बिउलाई त सक्यौँ होइन अब त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नु पऱ्यो परनिर्भर हुनु पऱ्यो भोलि उनीहरूले दुध भोलि उनीहरूले बिउ पठाइदिएन भने चाहिँ हामी ठन्डाराम मकै खानाबाट वञ्चित भयो यो चाहिँ भोलिको भुकमरीको मेन आधार हुनसक्छ त्यसैले जिएमओ चाहिँ धेरै फल्छ फेभरेबल हुन्छ राम्रो पछि नै हामीले अघि कुरा गऱ्यौँ नराम्रो पक्षहरू नि यस्तो धेरै छन् यसको चाहिँ एउटा जेनेर त्यो हामीले चाहिँ ग्रो गरेर अर्को बाली ट्रान्सफर गर्न सकिएन जस्तै यहाँको बिउ चाहिँ मकै सयौँ वर्षसम्म मकै उत्पादन गरिन्छ बिउ राखिन्छ फेरि लगाइन्छ बिउ राखिन्छ यो प्रक्रियाहरू चलिरहन्छ जिएमओमा त्यस्तै हुँदैन सबभन्दा मेन रिजन त्यो भयो जिएमओ ठिक नलाग्नुको बेफाइदा अर्को कुरा के छ भन्दा जियामो जी चाहिँ जीवहरूमा प्लस मानिसमा परीक्षण गरिएको छैन होइन बालीमा परीक्षण गरिएको छ जस्तो मकै जियामो प्रवृत्तिबाट प्रयोग गरेर बनाइएको मकै खाँदाखेरि भैँसीलाई कतिको असर गर्छ त्यसको बारेमा रिसर्च हुनु बाँकी छ र त्यो भैँसीले त्यो मकै खाएर दुध दिन्छ त्यो हामीले खान्छौँ त्यसमा पनि त्यो जेनेटिकल्ली उपचार गरिएको चिजको असर मान्छेमा पो आउने हो कि होइन भोलि पर्सि जेने जेनेटिकल्ली डिसअर्डर भएर मान्छेको अब यताबाट हात निस्किने होइन यता कान निस्किने त्यस्तो टाइपको हुनु पनि सक्छ होइन त्यो कोहीको हातै नहुने होइन अब कोहीको नाकै नहुने ना कोहीका ना को ना को ना तिनवटा आँखा हुने भोलि जेनेटिकल्ली डिसअर्डर भइसकेपछि त्यस्तो खालको हामी पनि निस्किन सक्छौँ सो यो कुरालाई चाहिँ कन्ट्रोल गर्नलाई चाहिँ नेपाल सरकारले रुल लगाएर अब यसलाई चाहिँ रोक्नुपर्छ भनेको छ कोही कोही ठ प्रायः जस्तो देशहरूले चाहिँ यसलाई चाहिँ रोकेर राखिरहेको छन् जियामै युज गरेको चिजहरू चाहिँ एलाउडर छैन अब यो चाहिँ मान्छेले कन्ज्युम्सन गर्न त एलाउडै छैन होइन तर अब पशुले कन्ज्युम्सन गर्न पनि त्यसको लागि रुल्स एन्ड रेगुलेटरी हुनुपऱ्यो पोलिसिसहरू भन्नु पऱ्यो होइन मोनिटरिङ हुनु पऱ्यो हाम्रो जस्तो देशमा चाहिँ मोनिटरिङ भन्ने त्यस्तै हो होइन अब मन परिन्छ अब विशेष एउटा रिपोर्ट्सहरू हामीले हेर्ने हो भने चाहिँ विगतका वर्षहरूमा पनि लुकी छुपी चाहिँ नेपालमा जिएमओ गरेको चिजहरू चाहिँ भित्र आएको छ भन्ने छ अब त्यो अब भित्रै क्वारेन्टिनबाट भित्र छिराउँदाखेरि कस्टमबाट भन्सारबाट भित्र छिराउँदाखेरि यसलाई जेनेटिकली उत्पादन गरिएको होइन भने ट्याग टाँसेर सर्टिफाई गरेर उत्पादन ल्याउनुपर्छ वास्तवमा हो भने चाहिँ हामीले चाहिँ जिएमओको बारेमा हेऱ्यौँ अनि जिएमओको फाइदा र बेफाइदा पनि भयो अब भोलिको डरको विषयमा पनि मैले भनेँ भोलि जिया चाहिँ यसै गरी भित्र जाने भने भोलि हाम्रोमा हामीले पुरानो चिज जुन छ नि हाम्रो कोदो हुनसक्छ धान हुनसक्छ मकै हुनसक्छ गहुँ हुनसक्छ हाम्रोमा भएको तरकारी बालीहरू हुनसक्छ गिटा भ्याग यी चिजहरू पनि नष्ट हुँदै जान्छन् र बाहिरको चिजलाई चाहिँ हामीले भित्र भित्राउँदै भित्राउँदै जाँदाखेरि भोलि हामी लङ्गढो हुन्छौँ फर फर्स्यो है त्यो चाहिँ हन्ड्रेड पर्सेन्ट हो मलाई लाग्छ र मेसिनरीले त्यस्तै गरिरहेको छ हामी रिभल्युसनको नाममा चाहिँ के गरिरहेछौँ भन्दाखेरि आधुनिकीकरणको नाममा के गरिरहेछौँ भन्दाखेरि हामीले हाम्रो कल्चरलाई चाहिँ भुल्दै गइरहेछौँ हाम्रो चिजहरूलाई चाहिँ जोगाउन हामीले बिर्सेका छौँ यो चाहिँ एकदम ठुलो मुद्दा छ मैले चाहिँ यो भिडियोबाट तपाईँलाई के बिन्ती गर्छु भन्दाखेरि तपाईँ जुनै सुकै माध्यमबाट मलाई हेर्दै भए पनि तपाईँले अब घरमा तपाईँले फोहोर लगाएको मकै छ भने अहिले जोगाएर राख्नुहोस् को लगाएको धान छ भने अहिले जोगाएर राख्नुहोस् हाम्रै स्थानीय जातहरूलाई चाहिँ हामीले परिवर्तन गर्दै लानुपर्छ हुनसक्छ हाइब्रिड जातको न ना, नयाँ खालको जीव जातहरू पनि हामीले रोप्नु पऱ्यो त्यो फरक प्लटमा रोप्ने त्यो व्यावसायिक उत्पादनको लागि रोप्ने तर बिउ जोगाउनको लागि भोलिको पुस्ता जोगाउनको लागि चाहिँ हामीले भोलि भोकमरीबाट मर्नको लागि बस्नको लागि चाहिँ हामीले यो गर्नै पर्छ तपाईँको घरमा स्थानीय जात जुनहरू छन् जुन तरकारी बालीहरू हुनसक्छन् अन्नबालीहरू हुनसक्छन् फलफुलहरू हुनसक्छन् तिनीहरूको बिरुवाहरू तिनीहरूको अस्तित्व चाहिँ जोगाइदिनु होला म विन्ती गरेँ यो भोलि ठुलो समस्या निम्ति आउनसक्छ यसले र जियामोको विषयमा तपाईँले बाहिर सुन्नुभयो भने पनि अब जियामो चाहिँ राम्रो छ कि नराम्रो छ भन्दाखेरि मैले एक सप्ताहमा भन्दाखेरि नेपालको लागि एकदम नराम्रो छ हाम्रो चाहिँ रेगुलेटरी बडी छैन क्या नेपालमा ल यला हुने भयो ल पशुलाई खुवाउनु चाहिँ मिल्ने भनेर पठाइदियो भने चाहिँ मान्छे रानी मिसाएर पठाइदिन सक्छ उनीहरूले होइन त्यो धेरै चिजहरू हुनसक्छ जिएमओ प्रविधिबाट उत्पादन भएको गहुँ गहुँ उत्पादन गऱ्यो त्यो हामीले खाने चाउचो छाउचोहरू बनाइदियो त्योबाट होइन त्यस्तो भयो भने पनि हामीलाई बिस्कुटहरू बनाइदियो त्यो भए पनि हामीलाई समस्या भयो नि त हो त्यो हिसाबले चाहिँ जिएमओ नेपालमा इन्ट्रोड्युस गराउनु हुन्न भन्छु मैले गराउने नै हो भने चाहिँ साइन्स साइन्स साइन्टिस्टहरूलाई चाहिँ रिसर्च गर्न लाउने होइन नेपालमै एउटा पोलिसी बनाउने अनि कसले दिने के गर्ने अब लङ टर्म चाहिँ भिजन राखेर अगाडि बढ्नुपर्छ होइन भने जियो मूल्य हामीलाई अहिले चलिरहेको यो पचास सरी कुराहरू छ यसले चाहिँ भोलिको दिनमा चाहिँ के खाने भन्ने चाहिँ अवस्थामा बनाउन सक्छ र मेन कुरा भनेको खाना हो घाँस बास कपास मान्छेको बेसिक निड्समा पर्ने घाँस हो घाँसमा चाहिँ खाना, खाना बरसा, बरसा बरसा हो खाना चाहिँ कहाँ आउँछ कृषकबाट आउँछ खानेकुरामा चाहिँ हामीले कन्ट्रोल गर्न सकेनौँ खानेकुरामै परनिर्भर हुँदै गयौँ भने चाहिँ हामी बाँच्ने आधार रहँदैन हिजोका दिनमा हाम्रो गाउँमा पानी सडकै नआउँदाखेरि बजारसँग चाहिँ छ महिना एक वर्ष वर्षौँ वर्षसम्म टच नहुँदाखेरि पनि यो गाउँको मान्छेले नुन बाहिरबाट ल्याउनु पर्थ्यो अरू केही ल्याउनु पर्थेन यो ठाउँको मान्छेले आफै उत्पादन गरेर वर्षभरि पुऱ्याउँथे आफ्नो लागि व्यवस्थापन गरेका थिए त्यो दिन र आजको दिनमा हेर्नुहोस् आज हामी कति चिजसँग नि पर निर्भर छौँ जे पनि बाहिरबाट ल्याउनु परिरहेको छ भोलिको दिनमा जति हामीसँग रहिरहेको चिजहरू छ त्यो पनि हरायो भने चाहिँ अनि सकियो अरूले बन्द गरिदियो भने बोर्डर बन्द गरिदियो भने इन्डियाले अनि सकियो सो आफमा डिपेन्डेन्ट होला यो भिडियो चाहिँ जनचेतनाको लागि भए पनि सेयर गरिदिनु होला है नोजिया सक्नुहुन्छ प्राङ्गारिक कृषि गर्नु होला थ्याङ्क थ्याङ्क्यु सो मच फर वाचिङ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस् एउटा कमेन्ट कमेन्ट्सहरू जानुहोस् है सम्झनाको लागि र भिडियो लाइक गर्नुहोस् सेयर गर्नुहोस् भन्नै पर्दैन थ्याङ्क यू सो मच फर वाचिङ किप लभिङ किप सपोर्टिङ नमस्कार जय नेपाल